हेलो फ्रेंड्स, नमस्ते। मेरो नाम राजु। स्वागत छ तपाईहरुलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। त आजको भिडियो चाहिँ म तपाईलाई चाहिँ बताउने छु कि फ्री इन्टरनेट के हो, यसलाई तपाईले चाहिँ कसरी युज गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ थाहा नै होला कि नेपाल सरकारले चाहिँ अनाउन्स गरेको छ कि असोज 1 गतेदेखि चाहिँ फ्री इन्टरनेट गर्छु भनेर। त्यो चाहिँ फ्री इन्टरनेट के हो, यसलाई तपाईले आफ्नो फोनमा, ल्यापटप, पीसीमा चाहिँ कसरी युज गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ म तपाईलाई चाहिँ बताउन गइरहेको छु। प्लिज तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। त के आउनुहोस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। प्लिज तपाईले भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको तलतिर रातो कलरको सब्स्क्राइब बटन हेर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु र घण्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि नयाँ टेक्निकल भिडियोको इन्फर्मेसन तपाईले सबैभन्दा पहिले नै पाउन सक्नुहुनेछ। र यो फ्री इन्टरनेट चाहिँ सुन्ने बित्तिकै मेरो पनि मनमा चाहिँ एउटा प्रश्न आएको थियो कि यो फ्री इन्टरनेटबाट चाहिँ के चाहिँ गर्न मिल्छ। र यो तपाईहरुको मनमा चाहिँ यो प्रश्न चाहिँ हुन्छ। यो जुन फ्री इन्टरनेट चाहिँ असोज चाहिँ 1 गतेदेखि चाहिँ भनिएको छ, यो चाहिँ स्टुडेन्ट्स र टिचरहरुको लागि चाहिँ मात्रै चाहिँ भनिएको छ। यो फ्री इन्टरनेट तपाईहरुले चाहिँ मात्रै चाहिँ एजुकेशनल पर्पजको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै कि चाहिँ जुम एप्लिकेसन भयो, गुगल मिट भयो, यस्ता एप्लिकेसनहरुले तपाईले चाहिँ मात्रै युज गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ सोच्नुहुन्छ कि पबजी गेम प्ले, युट्युब स्ट्रिमिङ एन्ड टिकटक यस्ता एप्लिकेसनहरुले चाहिँ युज गर्न मिल्दैन यो चाहिँ फ्री इन्टरनेटबाट। यदि तपाईले चाहिँ पबजी गेम प्ले गर्नुहुन्छ यो फ्री इन्टरनेटबाट भने यदि तपाईको फोनमा एमबी छ भने त्यो चाहिँ डाटा यहाँ चाहिँ काटिनेछ। यदि तपाईको फोनमा यदि डाटा छैन भने तपाईको मेन ब्यालेन्सबाट चाहिँ दिनेछ। त्यो चाहिँ हाम्रो चाहिँ फ्री इन्टरनेट भयो। यसलाई तपाईले चाहिँ मात्र एजुकेशनल पर्पजहरुको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। यो चाहिँ असोज 1 गतेदेखि चाहिँ आउँछ र यसले चाहिँ कसरी युज गर्ने त्यो पनि म तपाईलाई चाहिँ बताउने नै छु। त्यो चाहिँ तपाईले मलाई इन्स्टामा गएर चाहिँ फलो गर्नु होला @nepalitech चाहिँ अफिसियल मेरो इन्स्टाको चाहिँ युजर नेम रहेको छ। त्यहाँ गएर तपाईले चाहिँ चेक आउट गर्न सक्नुहुन्छ। नेपाल सरकारले जुन चाहिँ पीडीएफ चाहिँ अनाउन्स गरेको छ, पीडीएफ चाहिँ ल्याएको छ, म त्यो तपाईले चाहिँ पहिला पीडीएफ चाहिँ देखाइदिन्छु। जुन कि धेरै चाहिँ ठुलो चाहिँ पीडीएफ रहेको छ। त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजी यहाँ चाहिँ वेबसाइट यो तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। त म यो पीडीएफ को लिंक म तपाईले चाहिँ डिस्क्रिप्सनमा चाहिँ दिदिन्छु। त्यहाँ गएर तपाईले चाहिँ यो पीडीएफ लाई चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ भ्यूमा क्लिक गरेर तपाईले चाहिँ भ्यू हेर्न सक्नुहुनेछ, त डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईले फोनबाट यदि खोल्नुहुन्छ भने यो वेबसाइटलाई भने त्यस्तो यहाँ चाहिँ खुल्दैन। यसलाई तपाईले चाहिँ डेस्कटप मोडमा चाहिँ यहाँ चाहिँ गर्नु होला। त्यहाँ चाहिँ डेस्कटप मोड दिएको छ। म पहिलादेखि चाहिँ डेस्कटप मोड यहाँ चाहिँ खोलेर राखेको छु। त म यो चाहिँ पीडीएफ लाई चाहिँ डाउनलोड गरेर राखेको छु। अब त्यसले चाहिँ डाइरेक्टली यहाँ चाहिँ पीडीएफ चाहिँ देखाइदिन्छु कि के कस्तो यहाँ चाहिँ इन्फर्मेसन चाहिँ दिएको छ। त्यसले चाहिँ फ्री इन्टरनेट चाहिँ कसरी युज गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पीडीएफ यहाँ चाहिँ खोलिसकेको छ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077। अब यहाँ तपाईले चाहिँ यो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 प्रस्ताव कोभिड-19 संक्रमण रोगको कारण अवरुद्ध रहेका विद्यालयको नियमित पठन पाठन सुचारू गर्न शैक्षिक सत्रको अवधिलाई यो चाहिँ यसको चाहिँ बारेमा चाहिँ दिएको छ कि कोभिड यो पेन्डेमिकको कारण चाहिँ स्कुल कलेजहरु चाहिँ बन्द छ। अब यसले कसरी अगाडि बढाउने त्यो चाहिँ दिएको छ। यहाँ यो हेर्न सक्नुहुन्छ 18 पेजको चाहिँ पीडीएफ रहेको छ, जुन कि तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ पीडीएफमा चाहिँ खोलाइएको छ कि इन्टरनेटको बारेमा, जहाँ इन्टरनेटको पहुँच छैन त्यो वहाँ चाहिँ कसरी विद्यार्थीहरूले चाहिँ पढ्न सक्छ त्यो सबै कुरा यहाँ चाहिँ दिएको छ, जुन तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ परिभाषा 2 नम्बरको म यहाँ चाहिँ पहिला देखाइदिन्छु। 2 नम्बरको खमा दिएको छ प्राविधिक भन्नाले शिक्षण सिकाइको लागि प्रयोगमा आउने रेडियो, एफएम रेडियो, टेलिभिजन, अनलाइन तथा अफलाइन माध्यम सम्झिनु पर्छ। यो चाहिँ ख नम्बरमा चाहिँ मेन्सन गरिएको छ। त्यस्तै यहाँ चाहिँ अरू यहाँ चाहिँ यो हेर्न सक्ने विद्यार्थी पहिचान, अभिलेखीकरण तथा वर्गीकरण। र यहाँ चाहिँ 3 नम्बर बुन्दामा यहाँ चाहिँ हेर्न सक्ने विद्यार्थी पहिचान, अभिलेखीकरण तथा वर्गीकरण यहाँ चाहिँ 1 नम्बरमा दिएको छ। क नम्बरमा सबै किसिमको प्रविधिको पहुँच भन्दा बाहिर रहेका विद्यार्थीको समूह, रेडियो एफएम रेडियो पहुँच भएको विद्यार्थीको समूह, टेलिभिजन पहुँच भएको विद्यार्थीको समूह, कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएको विद्यार्थीको समूह, इन्टरनेट तथा सूचना सञ्चार प्रविधिक साधनमा पहुँच भएको विद्यार्थीको समूह। यहाँ यो चाहिँ सबै चाहिँ मेन्सन गरिएको छ कि कुन विद्यार्थीले चाहिँ यदि कुनै विद्यार्थीलाई इन्टरनेट कनेक्सन छैन भने त्यो विद्यार्थीले चाहिँ कसरी चाहिँ पढ्न सक्छ, र जुन विद्यार्थीले इन्टरनेटको कनेक्सन छ त्यो विद्यार्थीले कसरी पढ्न सक्छ, जुन विद्यार्थीलाई पीसी छ त्यो
व्यक्तिले चाहिँ कसरी पढ्न सक्छ त्यो सबै यहाँ चाहिँ मेन्सन गरिएको छ जुन तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ। यहाँ म एउटा तपाईँले चाहिँ बुन्दा अझै यहाँ चाहिँ देखाइदिन्छु। सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेको विद्यार्थीको समूहका लागि जुन विद्यार्थीले कुनै पनि यहाँ चाहिँ प्रविधिको चाहिँ पहुँच छैन त्यस्तो विद्यार्थीले चाहिँ कसरी चाहिँ पढ्न सक्छ जुन यहाँ चाहिँ दिएको छ। यता रेडियो एफएम रेडियो पहुँचका भएको विद्यार्थीको समूहको लागि यो चाहिँ दिएको छ। यहाँ चाहिँ टेलिभिजन पहुँच भएको विद्यार्थीको समूह, कम्प्युटर भए तर यहाँ चाहिँ अनलाइन कनेक्टिभिटी नभएको विद्यार्थीका छौँ। यहाँ 1 नम्बरमा दिएको छ सबै विद्यार्थीलाई चालु शैक्षिक सत्रमा अध्ययन गर्ने कक्षा यकिनन गरी सोको अभिलेखन राखी पाठ्य पुस्तक उपलब्ध गराउने। र नम्बर 2 मा दिएको छ अनलाइन तयार गरिएको सामग्रीको अफलाइन मोडमा सिडी वा पेन ड्राइभ हार्ड डिस्क आदि विद्यालय र स्थानीय तह मार्फत विद्यार्थीलाई उपलब्ध गराउन्। जुन विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर छ र इन्टरनेटको कनेक्सन छैन त्यस्तो विद्यार्थीलाई हार्ड डिस्क सिडी अनि चाहिँ पेन ड्राइभको माध्यमबाट चाहिँ बुक्सहरू चाहिँ उपलब्ध गराउने त्यो चाहिँ यहाँ चाहिँ दिएको छ। यहाँ चाहिँ अङ्क नम्बरमा यहाँ चाहिँ हेर्न सक्नु इन्टरनेट तथा सूचना सञ्चार प्रविधि साधनमा पहुँच भएको विद्यार्थीहरूको समूहका लागि सबै विद्यार्थीले चालु शैक्षिक सत्रमा अध्ययन गर्ने कक्षा यकिन यो चाहिँ नम्बर यहाँ चाहिँ 2 मा हेर्न सक्नु केन्द्र प्रदेश र स्थानीय तहले अनलाइन सिकाइ सामग्रीहरू तयार गरी अनलाइन माध्यममा उपलब्ध गराउने यो चाहिँ नम्बर 2 मा दिएको छ। यस्ता धेरै इन्फर्मेसनहरू तुले चाहिँ पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ एनटिसीको पनि नाम यहाँ चाहिँ मेन्सन गरेको छ। एनटिसीबाट तुले चाहिँ फ्रीमा इन्टरनेट युज गर्न सक्नुहुन्छ। यो एनटिसीकै होइन तुले एनसेल स्मार्ट सेल वा अरू नेट प्रोभाइडरहरूको तुले चाहिँ युज गर्न सक्नुहुन्छ। वाइफाईको चाहिँ युज गर्न सक्नुहुन्छ। यस्ता चाहिँ सबै यहाँ चाहिँ मेन्सन गरिएको छ। यो तुले एक एक गरेर यहाँ चाहिँ पढ्न सक्नुहुनेछ मित्र। र अब यसलाई युज कसरी गर्ने म चाहिँ अर्को भिडियोमा चाहिँ बताउने छु। अहिले यो पिडिएफमा चाहिँ अनाउन्स गरेको छैन कि यसलाई तपाईले चाहिँ कसरी युज गर्न सक्नुहुन्छ। त्यसैले म तपाईले चाहिँ फर्स्ट टाइममा चाहिँ भनेको थिएँ तपाईले मलाई इन्स्टामा फलो गर्नु म त्यही चाहिँ बताइदिन्छु। नत्र म भिडियोज बनाएर पनि तपाईले चाहिँ इन्फर्मेसन चाहिँ दिन्छु कि कसरी यो फ्री इन्टरनेटले तपाईले चाहिँ आफ्नो फोनमा चाहिँ युज गर्ने हो। हस्त आजको भिडियोमा यति नै यही हो। फ्री इन्टरनेट तपाईले चाहिँ कसरी युज गर्न सक्छ त्यो म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ बताउने छु। त प्लिज यो भिडियो यदि राम्रो लाग्यो भने लाइक गरिदिनु र शेयर गरिदिनु। कुनै पनि कन्फ्युजन छ भने तल तपाईले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु र च्यानललाई सब्स्क्राइब गरेर घण्टा आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त ओके थ्याङ्क्स फर वाचिङ। गुड बाई।